अमेरिकामा बेपत्ता नेपाली चेली ममता काफ्लेलाई उनकै श्रीमान नरेश भट्टले चक्कुले काटी काटी टुक्रा टुक्रा बनाएर गायब पारेको आशंका गरिएको छ। यही आशंकालाई बल पुर्याउने गरी ममता हराएकै दिन नरेशले एउटा ठूलो झोला गाडीमा हालेर हिँडेको भिडियो ममताकै घर अगाडिका मानिसले बनाएको खुलेको छ। नरेशले ममतालाई काटेर टुक्रा टुक्रा बनाएर खसीको मासु भन्दै कतै फालेको हुन सक्ने बयानका क्रममा अदालतमा उपस्थित नेपालीको दावी छ। उसले एउटा ब्याग लिएर कारमा हालेर हिँडेको छ नि भनेर अगाडिपट्टि घरको मान्छेले एउटा भिडियो रिलिज गराएर छ। अब त्यो कति कतिसम्म पुगेको छ तपाईँहरूले पाउनु भए भइसक्यो होला सर। कुन मितिमा हो त्यो? त्यो एक्ज्याक्टली थाहा भएन मलाई। पुलिसले दिएको टाइम लाइन पछि नरेशले एउटा ब्याग कारमा हालेर घरबाट निक्लेर गएको देखियो भन्न खोज्नु भएको? राइट, सायद त्यो अगस्त 5 भन्दा अगाडि नै हुनुपर्छ। उसले त्यो सबै काम सिद्ध्याएपछि अनि मात्रै पुलिसलाई रिपोर्ट गरेको हो भन्ने मलाई लाग्यो। मानव रूपी दानव नरेशले ममताको शरीर तीन तीन चक्कुले काटेर टुक्रा टुक्रा पारेका थुप्रै प्रमाण भेटिएका छन्। सुरुमा नरेशले ममतालाई बेडमै घोची घोची चक्कु प्रहार गर्यो, त्यसपछि कपाल लुछेर बाथरुमसम्म लग्यो, श्वास खुसेपछि चक्कुले टुक्रा टुक्रा बनायो। ममतालाई टुक्रा टुक्रा बनाएपछि बेडरुमदेखि बाथरुमसम्मै बगेको रगत कसैले थाहा नपाउने गरी पुछ्यो। त्यो कार्पेटमा धेरै रगत भएको देखियो, पहिला रगत भएर सफा गरिएको देखियो। त्यसै गरी प्राइमरी बेडरुमबाट बाथरुमसम्म रगत त्यो रगतहरू घिसारेर लगिएको र प्राइमरी बाथरुमको बाथटबमा पनि धेरै रगतहरू भएको पुष्टि भयो, जुन चाहिँ सफा गरिएको थियो। र साथै पुलिसहरूले चाहिँ त्यो प्राइमरी बाथटब निकालेर पनि हेरे र निकालेर हेर्दाखेरि त्यहाँ अझै पनि रगतको थोरै भए पनि रगतको परिणामहरू देखियो र उहाँले इभिडेन्सको लागि लानुभएको छ। अमेरिकामा छोरी ममता ढलाएको खबरले ममता कि आमा गीता काफ्लेको रातमा निद छैन, दिनमा भोक छैन। ममतालाई श्रीमानले नै गायब पारेको खबर सार्वजनिक भएपछि हामी गीता काफ्लेलाई भेट्न काभ्रेको पनौती पुगेका थियौँ। गीता बोल्न सक्ने अवस्थामा थिएनन्। सकी नसकी दुई चार शब्द बोलेकी गीताले हामीसँग कुराकानी गर्दै नरेशले आफूलाई तिम्री छोरी घरमा छैन, कहाँ गएकी हो थाहा छैन, कपडा जम्मै लिएर गएकी छे, सामान पनि लगेर गएकी छे भन्दै भोइस पठाएको बताएकी छिन्। मैले धेरै ट्राई गरेँ हजुरलाई फोन गर्न, फोन लागिरहेको छैन। ममता घर नआएको दुई तिन दिन भइसक्यो। खै कता, जहाँ पहिला बस्थे, जहाँ एकचोटि पहिला बस्थे नि, जहाँबाट लिएर आएको थियौँ त्यहाँ गएको छ कि अर्को ठाउँमा पनि बस्थे त्यहाँ गएको छ कि, उसले आफ्नो सामानहरू सबै लगिसकेका छ, बेसिक सामानहरू सबै लग्या छ। खै कसकोमा बसिरहेको छ, कहाँ गइरहेको छ, सम्पर्कमा आएको छैन, हाम्रो पनि सम्पर्कमा आएको छैन ममता। गीता हामीसँगको कुराकानीमा बेला बेला भक्कानी रहेकी थिइन्। एक हालले आँसु पुस्दै बोलेकी गीताले नरेशले नै आफ्नै छोरीको हत्या गरेको दावी गरेकी छिन्। नरेश बाहेक ममतालाई अरू कसैले केही पनि नगरेको उनी यसरी सुनाउँछिन्। मेरो छोरीले न्याय पाउनु पर्यो, मेरो नातिनी, मेरो छोरीको छोरी मेरो आफ्नै छोरी हो, तर ऊ नातिनीलाई मैले राम्रो हेर्न पाउनु पर्यो। अमेरिकाको भर्जिनियामा नेपाली नर्स ममता काफ्लेको बेपत्ता प्रकरणमा स्थानीय प्रहरले ममताका श्रीमान नरेश भट्टलाई पक्राउ गरेर अनुसन्धान गरिरहेका छन्। तर प्रहरले ममताको स्थिति अझै औपचारिक रूपमा सार्वजनिक गरेको छैन। यता ममताको माइती काभ्रेको पनौती भने शोकमा डुबेको छ। अमेरिकाको भर्जिनियामा नर्सका रूपमा कार्यरत ममता काफ्लेले गत साउन 15 गते अन्तिम पटक पनौती स्थित माइती घरमा आमासँग कुराकानी गरेकी थिइन्। दिनहुँ जसो भिडियो कल गरेर आमासँग कुरा गर्ने ममता त्यसपछि सम्पर्कमा आइनन्। ममताका पति नरेश भट्टलाई सोद्धा काम विशेषले टाढा गएकाले सम्पर्क हुन नसकेको निरन्तर बताइरहे। परिवारका अनुसार केही समय यता नरेश र ममता बीच बेमेल बढेको थियो। ममता सम्पर्कविहीन भएपछि ममताका देवललाई फोन गर्दा उनले समेत दाजु भाउजूका बारेमा नसोध्न आग्रह गर्दै परिवारलाई धम्क्याएका थिए। ममता साउन 16 गते कार्यालयमा हाजिर नभएपछि सहकर्मीले अवस्था बुझिदिन प्रहरीलाई खबर गरेका थिए। सुरुमा प्रहरीमा रिपोर्ट गर्न नचाहेका नरेशले झन्डै एक सातापछि मात्रै ममता हराएको जानकारी दिएका थिए। यता परिवार अब नातिनी अर्थात् ममताको छोरीको भविष्यप्रति चिन्तित छ। ममताकी आमा गीता काफ्ले र अन्य एकजना अमेरिका प्रस्थान गर्ने तयारीमा छन्। अब यहाँ चाहिँ अमेरिका जाँदै हुनुहुन्छ भन्ने हामीले जानकारी पाएका थियौँ। त्यो विषयमा चाहिँ के हो कुरो, साँच्चै हो कि होइन, अथवा चाहिँ बाहिर अफवाह मात्रै हो कि के हो त कुरो? हजुरहरू जाँदै हुनुहुन्छ होइन? कहिले जाँदै हुनुहुन्छ, केही डेटहरू फिक्स भएको छ? डेट त जाने हो, जान चाहिँ डेट त फिक्स
ममता काबले भट्टको हत्याको आशंकामा हिरासतमा रहेका नरेश भट्टलाई जमानतमा रिहा गर्ने वा हिरासतमा राख्ने भन्ने बारे सोमबार दोस्रो पटक सुनवाई भएको थियो। प्रहरले नरेशले ममताको हत्या गरेर शव लुकाएको शंका गरे पनि हत्याको अभियोग लगाइएको थिएन। त्यसैले कतै जमानतमा रिहा हुन सक्ने सम्भावना थियो, तर न्यायाधीशले सिधै भट्टलाई जमानतमा रिहा गर्न अस्वीकार मात्र गरेनन्, उनी समाजका लागि खतरनाक हुन सक्ने समेत निष्कर्ष सुनाए। अदालतले उनी भाग्न सक्ने सम्भावना समेत रहेको भन्दै जमानतमा रिहा गर्न अस्वीकार गर्यो। सोमबारको अदालतको आदेशसँगै नरेशले अब केही दिन जेलको तातो हावा खाने छन्। सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आइपीटीभी भनेकै। हजुरको शुभ नाम सर? एकछिन, रमेश। ओके, दर्शक बहिनी, यतिखेर हामी ममता काफ्लेको माइती घरमा छौँ र यहाँ उहाँको मामा, होइन त, मामा हुनुहुन्छ। उहाँसँग हामी थोरै उहाँका विषयमा केही कुराहरू गर्न गइरहेका छौँ, जुन पछिल्लो समय सामाजिक सञ्जालहरूमा विशेष गरी ममता काफ्लेको विषयलाई लिएर जुन पिआर पाएको मान्छेलाई चाहिँ आफ्नो छोरी दिने भन्ने खाले एउटा चाहिँ अतिरञ्जित गर्ने खालका समाचारहरू आइसकेपछि र उहाँको जुन अहिले पछिल्लो समय जुन घटनाले एउटा फरक मोड लिइरहेको छ, त्यो मोड त्यो घटनालाई पनि प्रभावित गर्ने पार्ने तरिकाले जुन प्रकारका टिका टिप्पणीहरू, जुन प्रकारका कुराहरू बाहिर आइरहेका छन्, ती कुराहरूका विषयमा हामी उहाँसँग केन्द्रित रहनेछौँ र म ढिलो नगरिकन उहाँलाई जोड्न चाहन्छु। सर, स्वागत छ। हस्, धन्यवाद। हजुरको शुभ नाम? म रमेश लामी छाने। जसरी अब तपाईँको भान्जी ममता काफ्लेको जसरी चाहिँ अमेरिकामा हत्या भयो भनिएको छ, तर त्यो प्रमाणित भएको छैन। समाचार माध्यमहरूले विभिन्न खाले समाचारहरू, विभिन्न शीर्षक राखेर समाचार लेखिरहँदा उहाँ मृतक भएको प्रमाणित नभइकनै नेपालमा हार्दिक श्रद्धाञ्जली ममता भनेर लेख्दा यो कसरी लिनुहुन्छ? अब यो यस्तो छ हजुर, यो एकदम दुःखद कुरा हो। अब अहिलेसम्म हजुरको त्यहाँको सम्बन्धित पुलिसले अर्थात् त्यहाँको कोर्टले मतलब चाहिँ हत्या भएको हो भन्ने किसिमको जुन एउटा उजुरी पऱ्यो, उजुरी परिसकेपछि विभिन्न इभिडेन्सको आधारमा त्यहाँको प्रहरी प्रशासनले जुन प्रकारको एउटा इन्भेस्टिगेसन गरिरहेको छ, मान्छे चाहिँ बेपत्ता हुनुभएको अवस्थामा एक प्रकारले चाहिँ हार्दिक श्रद्धाञ्जली लेख्नु जुन प्रकारको हतार भएको मैले पाएको छु, त्यो चाहिँ अलिकति हतार भयो नै भन्ने लाग्छ। यो दुःखद कुरा हो, किन भन्दाखेरि अब त्यहाँ चाहिँ एक प्रकारको चाहिँ इन्भेस्टिगेसन भइराखेको छ, अब हामी सबैले देखिरहेका पनि छौँ त्यो घटनाहरूलाई। अब यो विषयमा अलिकति सोचेर मात्रै साथीहरूले हतार नगरिकन ती सिम्प्याथी दिने कुरामा अलिकति हतार नगरिकन सोचेर मात्रै लेखिदिनु होला भन्न चाहन्छु म। यो दुःखद कुरा छ है, त्यसले गर्दाखेरि हामीलाई कता कता झिनो आशा पनि छ। अब यो तपाईँको डिएनए टेस्टको रिपोर्ट एउटा आउन बाँकी छ, अर्को फरेन्सिक टेस्टको रिपोर्ट पनि अझै आउन बाँकी छ। त्यहाँको कोर्टले पुलिसले इन्भेस्टिगेसन गरेर गर्दैछन् भन्ने कुरा हामीले सुनेका छौँ। त्यसपछि पुलिसले सार्वजनिक गर्ला र कोर्टले पनि भन्ला त्यसपछि दोषी के हो भन्ने कुराहरू, त्यसपछि हामीहरूले चाहिँ अन्य कुराहरूतिर जानुपर्ने हुनसक्छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि अब यो विषयमा हामी यति धेरै दुःखी छौँ, पीडित छौँ, तैपनि अब दुखेको घाउमा एक प्रकारले चाहिँ नुन पानी छर्किने काम जुन हामीले पछिल्लो चरणमा देखेका छौँ, केही सामाजिक अभियन्ता भन्ने साथीहरूले यो पछिल्लो खालको घटनाक्रमलाई अलिकति मोडिफाई गरेर उहाँहरूले न्युज बनाउँदै हुनुहुन्छ भन्ने मैले अनुभूति गरिराखेको छु। किन भन्दाखेरि जुन तपाईँको सेप्टेम्बर कहिलेको केस हो, सेप्टेम्बर 30 अब आउँदैछ, जुलाई थर्टीको केस होला सायद। अब यो जुलाई 30 केसमा चाहिँ अब यतातिर आएर हामीले अगस्त 1 हामीले कुराहरू यसरी चाहिँ त्यहाँबाट चाहिँ बेपत्ता हुनुभयो भन्ने कुराहरू आयो, पछि बल्ल हामीले त कति 7-8 तारिकतिर मात्र थाहा पायौँ यो घटनाहरू, त करिब करिब त्यहाँ चाहिँ बेपत्ता हुनुभएको 7-8 दिनपछि मात्र हामीले यो कुराहरू थाहा पाएका छौँ। त्यसले गर्दाखेरि कतिपय सामाजिक अभियन्ता साथीहरूले चाहिँ अब
यो ज्वाइँ राम्रो पाइयो, ग्रिन कार्ड होल्डर छ, त्यहाँनिर चाहिँ अब पिआर पाउनु भएको छ, राम्रो जब छ, राम्रो बिजनेस छ भनेर छोरी चाहिँ यसरी दिनुभयो भन्ने किसिमले एउटा अतिरञ्जित तरिकाले चाहिँ एउटा जो पीडित हुनुहुन्छ, जो भिक्टिम भएर बस्नुभएको छ, उहाँहरूलाई एक प्रकारले चाहिँ अझ धेरै भिक्टिम बनाउने काम उहाँहरूले गर्नुभएको छ नि। तर उहाँहरूले यो घटनाको वास्तविक एउटा चाहिँ जडमा नपुगिकन, यथार्थ कुराहरू उहाँहरू नबुझिकन चाहिँ जुन किसिमले एउटा पीडित बनाउने काम गर्नुभयो होला, त्यो चाहिँ एकदमै दुःखदायी कुरा भन्ने लाग्छ। किन भन्दाखेरि उहाँहरूको पृष्ठभूमि हजुरले हेर्नुभयो भनेदेखि मलाई लाग्छ उहाँहरूले बल्ल तल्ल जम्मा जम्मै प्राइमेरी लेभलको आफ्नो एउटा अध्ययन गर्नुभएको छ, होइन? के थाहा हुन्छ बिचरा, आजभन्दा 30 वर्ष अगाडि प्राइमेरी लेभलको कक्षा उहाँहरूले पुरा गर्नुभएको छ, दुःख कष्ट गरेर यहाँदेखि करिब करिब 12-15 घन्टा टाढादेखि आएर यो ठाउँमा एउटा कोठा लिएर, होइन, बालबच्चा पढाउनुको निमित्त भनेर त्यति टाढा महाभारत गाउँपालिकादेखि यो पनौतीमा आएर बस्नुभएको छ। तपाईँको चाहिँ दुधको चिया पकाउनेदेखि लिएर सामान्य सब्जी व्यापारी तरकारी बेच्ने मान्छेलाई यो कुरा केही पनि थाहा थिएन नि त। अब भान्जीले एक किसिमले प्लस टू यहीँबाट गरिसकेपछि अब साथीभाइको रहर लाग्यो, त्यस पछाडि गएर चाहिँ बिएससी नर्सिङ पढ्ने भन्ने कुरा भान्जीले मम्मी बाबालाई भनेपछि उहाँहरूले बच्चाको इच्छालाई उहाँहरूले नकार्न सक्नु भएन, साथीभाइहरूसँगै उहाँहरूले बेङ्गलोर पढाउनुको निमित्त पठाउनु भयो। त्यसपछि अब अहिलेको टेक्नोलोजीको जमानामा, प्रविधिको जमानामा हामी विश्वका विभिन्न कुना काप्चाबाट जोडिरहेका हुन्छौँ नि त। त्यही सिलसिलामा अब साथीको थ्रुबाट ममता भान्जीले नरेश भट्टलाई चिन्ने अवसर प्राप्त गर्नुभएको रहेछ। मैले उहाँको डिटेल र उहाँको साथी जुन अहिले अस्ट्रेलियामा हुनुहुन्छ उहाँहरूले मलाई फोन गरेर भने पछि मैले पनि यो कुराहरू पछि थाहा पाएको। अब त्यही सिलसिलामा चाहिँ उहाँहरूको चिन्जान भयो, भेटघाट भयो, त्यसपछि चाहिँ एक्लै अर्कालाई मन पराउने कुराहरू भए, अनि त्यसपछि अब नरेशजीको परिवार यता अब भनौँ भान्जीको मम्मी बाबासँग भेट्ने कार्यक्रम भयो। त्यति बेला पनि भेटिसकेपछि पनि अब नचिनेको ठाउँको धेरै टाढाको मान्छेसँग म छोरी दिँदिनँ भन्ने कुरा मम्मी बुवाले गर्नुभयो, दिदी विनाजले गर्नुभयो। त्यसपछि उहाँ 6 महिना 1 वर्ष दिन जति फेरि पनि अब जानुभयो, फेरि आउने जाने कुरा हुँदै गयो। अब त्यो गर्दा गर्दै अब अलि धेरै नै माया ममता बसिसकेर होला, माया प्रेम बसेर पनि होला, अब दिदी भिनाजीको मन यदि राम्रो कुराहरू, त्यति बेला त अब युएस आर्मी भन्ने कुरा उहाँहरूलाई गर्नुभयो, होइन, युएस आर्मी, त्यसपछि अमेरिका बसेको, त्यहाँ चाहिँ अब पिआर पाएको भनेर होइन उहाँहरूले त्यो दिनुभएको, होइन, उहाँहरूको बिचमा माया ममता भयो। अब ठिकै छ, राम्रो मान्छे हो भने ठिकै छ, तिमी आफू डिसिजन गर भनेर मम्मी भिनाजुले भनिसकेपछि डिसिजन उहाँहरूले गर्नुभएको हो नि त। यो मम्मी बुवालाई त बिचरा थाहा छैन नि त यो कुराहरू, होइन, अब कहाँ हुनुहुन्छ बिचरा, कहाँ बसेछन्, नाम के, थर के, घर के थाहा नभएको मान्छेलाई अहिले केही सामाजिक अभियन्ता साथीहरूले पिआर होल्डर ज्वाइँ पाइस, त्यस कारणले गर्दाखेरि तेरो छोरीको यो अवस्था भयो भनेर जुन किसिमले एउटा ब्लेम लगाउने काम भयो, यो एकदम दुःखदायी कुरा छ हजुर। हेर्नुहोस्, हाम्रो पनि छाती स्वर्गेर आउँछ यो विषयमा, होइन, उहाँहरूलाई आफ्नै जिल्लाको बारेमा कतिपय कुराहरू थाहा छैन, होइन, कतिपय कुराहरू बाहिरी कुराहरू केही पनि थाहा छैन उहाँहरूलाई, अमेरिका भने के हो, अस्ट्रेलिया भने के हो, केही पनि थाहा छैन नि त, होइन। तर यो कुरालाई उहाँहरूको सोझोपनलाई जुन तरिकाले चाहिँ एउटा फाइदाको रूपमा लिने कोसिस गरियो, यो घटनालाई जुन एउटा वास्तविक घटनालाई अतिरञ्जित गरेर बङ्ग्याउने कामहरू भयो, त्यो चाहिँ दुःखदायी कुरा हो भन्ने लाग्छ। हामी सबै सचेत हौँ, वास्तविक कुराहरू सम्बन्धित ठाउँमा आएर बुझेर मात्रै आफ्नो कुराहरूलाई सम्प्रेषण गर्ने जुन एउटा तपाईँहरूले प्रयास गर्नुहोस्, म त यी अभियन्ता साथीहरूले भन्न चाहन्छु, यो दुःखदायी कुरा छ, यो दुखेको घाउमा, लागेको चोट परेको घाउमा बाहिरबाट नुन छर्केर खुसी हुने कुरा पक्कै पनि राम्रो होइन। आज यो घटनामा विश्वभरका छरिएर बस्नुभएका नेपालीहरू रुनुभएको छ, होइन, सबैलाई यो घटनाले एकदम मर्माहत रोएको छ। आज हामी मात्र रोएका छैनौँ, हाम्रो साथसाथमा देश विदेशका सबै सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरू उहाँहरू रुनुभएको छ, उहाँहरूलाई हामी एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब यो घटनाको बारेमा, यो ममताको एउटा आफ्नो अधिकारको बारेमा जसरी उहाँहरू लाग्नुभएको छ, अब यो यसको त ऋणी हामी जीवनभर रहनेछौँ, यो हामीले कसै गरी पनि उहाँहरूको ऋण हामी चुक्ता गर्न सक्दैनौँ। एउटा एक नेपालीले अर्को नेपालीलाई गर्नुपर्ने जुन प्रकारको सहयोग सद्भाव, त्यहाँको एनआरएन भन्ने संस्थाले पनि एकदमै राम्रो भूमिका खेल्नुभएको छ, हामीले हेरिरहेका छौँ यहाँबाट, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद हामी भन्न चाहन्छौँ। आगामी दिनमा हामी यस्तै खालका अन्य सहयोगको पनि अपेक्षा हामी गर्छौँ उहाँहरूसँग। मैले यति नै कुरा जस्तो अलिकति मैले तपाईँलाई अलिकति तपाईँको भान्जीको व्यक्तिगत कुराहरू पनि थोरै जोड्न चाहन्छु, होइन, जसरी तपाईँले अघि हाम्रो अफ क्यामेरामा भन्नुभयो,
म दिदी भिनाजुको बिहेदेखिको कुरा जुन तपाईँले गर्नुभएको थियो अफ क्यामेरामा होइन, उहाँको बिहेदेखि, उहाँ जन्मिनेदेखि, हुर्किनेदेखि, पढेर आफ्नो खुट्टामा उभिनेदेखि, एउटा एजुकेसनको लेभलमा पनि यहाँको प्राइमेरी लेभल होस्, त्यसपछि सेकेन्डरी लेभल होस्, हायर सेकेन्डरी लेभल होस्, र त्यसै गरी देशभन्दा बाहिर भारतमा गएर पढ्ने कुरामा पनि उहाँ पढाइमा पनि उत्कृष्ट हुनुहुन्थ्यो भन्ने कुरा जुन यहाँले गर्नुभयो त्यो पिआरका लागि मात्र होइन कि, उहाँहरूको जुन ममताजी र नरेशजी हुनुहुन्छ उहाँहरूले एक आपसमा सामाजिक सञ्जाल मार्फतबाट भेटेर चिन्जान गरेर जुन उहाँहरूले चाहिँ एउटा आफूले चाहिँ एकअर्कालाई चाहिँ जीवनसाथी रोज्ने डिसिजन गर्नुभयो त्यो डिसिजनलाई बाबाआमाले ओके मात्रै गरिदिनु भएको हो, जुन अहिले आरोप लागेको छ पिआरवाला ज्वाइँ पाएर छोरी दियो भन्ने कुरा, त्यो कुराको यहाँले खण्डन गर्नुभएको छ, कसरी चिन्नुहुन्छ ममताजीलाई, अलिकति ममताजीको व्यक्तिगत बारेमा चाहिँ बताइदिनु न। म चाहिँ एकदमै कस्तो भन्दाखेरि पढाइमा एकदमै इन्टेलिजेन्ट मान्छे हो, अनि कस्तो छ भन्दाखेरि हामी चाहिँ एउटा कृष्ण प्रणामी धर्मसँग आबद्ध भएको भएर पनि मम्मी बाबाले पनि सानो बेलादेखि उहाँलाई कस्तो संस्कार दिनुभयो भनेपछि बिहान उठ्ने, सरसफाइ गर्ने, पूजापाठ गर्ने, होइन आफ्नो होमवर्कहरू के छ त्यो गर्ने, त्यसपछि खानेकुरा मम्मीलाई हेल्प गर्ने, खाना खाने, त्यसपछि स्कुल जाने, त्यो किसिमको दिनचर्या थियो। एकदमै शालीन शिष्ट स्वभावको मान्छे, रिसाउने मैले अहिलेसम्म रिसाएको पनि देखेको छैन, जहिले पनि हाँसेर बोल्ने मान्छे होइन। अब कस्तो किसिमको चाहिँ एउटा हामीले तपाईँको चाहिँ एउटा वज्रपात बेहोर्नु पऱ्यो, यो अकल्पनीय घटना जुन हामीले बेहोर्नु पऱ्यो। अब यो कुरामा चाहिँ साँच्चीकै भन्नुपर्दाखेरि अब एकदमै दुःखद कुरा हामीले कतिचोटि भन्ने यो कुरालाई होइन, जति भन्यो त्यति दुख्छ, जति भन्यो त्यति दुःख, जति कोट्यायो त्यति चाहिँ गहिरो हुँदै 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 जान्छ यो घाउ। त्यसले गर्दाखेरि अब भन्न त सबैलाई आफ्नो बच्चा आफ्नो मान्छे सबैलाई राम्रो लाग्छ भन्छन्, त्यसो पनि होइन कदापि। अब राम्रा कुरा त हामीले उनको गुण स्वभाव होइन उनको चाहिँ यी सबै कुराहरू हामीले हेर्ने गर्छौँ। अब पढ्नमा एकदमै अध्ययनशील मान्छे होइन, उनकै लेभलका मान्छेहरू आज तपाईँको सामान्य अवस्थामा छन् भने उनले त्यति सानो उमेरमा पनि धेरै दुःख गरेर मेहनत गरेर पढेर सानै उमेरमा उनले बेङ्गलोरको राम्रो युनिभर्सिटीबाट चाहिँ बिएससी नर्सिङ पढ्न सफल हुनुभयो होइन। मलाई लाग्छ ती नरेश भन्ने मान्छेले, जुन नरेश भट्ट हुन् कि भाट हुन् म त अझै पनि कन्फ्युज छु, ती मान्छेले यी राम्रो मान्छेको चाहिँ एउटा फाइदा उठाए, यी सोझा मान्छे, यी चाहिँ साह्रै इमान्दार मान्छेको चाहिँ उनले जुन प्रकारले एउटा फाइदा उठाउने कर्म गरेका छन्, यदि साँच्चीकै यो घटना उनले चाहिँ घटाएको हो भने 10,000 वर्षसम्म त्यो मान्छे पत्नी वियोग भएर बाँच्नु परोस्, त्यसमा त्यहाँको कानुनले वर्जित गरेको सजायभन्दा धेरै ठुलो सजाय चाहिँ उनलाई मृत्युदण्डसम्मको सजाय त्यो अपराधीलाई दिन सकोस्, यदि ऊ साँच्चीकै अपराधी करार भएको अवस्थामा। मलाई त्यति म यति भन्न चाहन्छु है। अब यो विषयमा अरू कुराहरू पनि हजुरले बुझ्दै जानुहुनेछ आगामी दिनहरूमा, अझै यसका एभिडेन्सहरू बाहिर आउलान् होइन, त्यस आधारमा यसलाई सबैभन्दा ठुलो सजाय त्यो प्रकारको चाहिँ कारवाही होस् भन्ने मेरो चाहिँ भित्र हृदयदेखिको चाहना छ। पक्कै पनि हाम्रो जहाँ आवश्यकता पर्छ हामी तपाईँहरूको न्यायका लागि, ममताजीको न्यायका लागि, उहाँको जुन त्यो नाबालिका छोरी अबोध बालक त्यो बालिका होइन, जुन उहाँको यो उहाँको पनि यो यति निर्मम हत्या जस्तो भएको छ बिचरा, अहिले आमाको काखमा बसेर दुध खानुपर्ने बेलामा होइन, जुन अवस्थामा उहाँ एउटा प्रहरीको काखमा हामीले भिडियो फुटेजहरू थुप्रै देखिरहेका थियौँ, प्रहरीले च्याप्प समातेर लगिरहेको, हामी पनि त्यो कुरामा भावुक भएँ म पनि आफै पनि होइन, त्यस्तो देख्नु नपरोस्। जहाँसम्म ममताजी अझै पनि लास भेटिएको छैन, सास पनि भेटिएको छैन, हामी कामना गरौँ आशा गरौँ उहाँको सासै भेटियोस् र अहिले जुन यो वियोग हामीलाई छ यो वियोग उल्टियोस् कामना गरौँ, भगवान्सँग प्रार्थना गरौँ, किनभने उहाँको लास नभेटेका कारणले हामीसँग एउटा जिनो आशा छ होइन। अब उहाँलाई माया गरेँ, अब मलाई लाग्छ यो धेरै पहिलादेखि नै उहाँ एउटा डोमेस्टिक भायोलेन्समा हुनुहुँदो रहेछ, एउटा घरायसी हिंसामा श्रीमानद्वारा पीडित, अनि उहाँको जुन प्रकारको सासु अथवा ससुराजी पनि अमेरिका गएर बस्दै गर्दाखेरि उहाँले पनि त्यही प्रकारको एउटा टर्चर दिनुहुँदो रहेछ क्या। मैले बुझ्दै गर्दाखेरि उहाँ चाहिँ ड्युटीमा जानुहुँदो रहेछ, ड्युटीबाट आउने बेलामा अब खाना पस्केर चाहिँ तपाईँको दिने बेलामा तैँले चाहिँ त्यो लगाएको कपडाले होइन, तँ चाहिँ चोलो सिलाएर लगाए,
चोलो लगाएर मात्र हाम्रो खाना पस्केर दे भन्ने किसिमका एउटा जुन एउटा हिंसा छ नि हजुर, त्यस्तोसम्म त्यो शब्दहरू जो चाहिँ आजभन्दा 50-60 वर्ष 100 वर्ष अगाडि गरिने कार्यहरू त्यो किसिमको चाहिँ एउटा व्यवहारहरू उहाँले चाहिँ भान्जीप्रति देखाउनु भएको रहेछ। मैले पछिल्लो कुराहरू यो चाहिँ यो कुरा पनि मैले थाहा पाएँ, यो एकदम दुःखदायी कुरा हो होइन, यो कदापि गर्नु हुँदैन थियो। किन भन्दाखेरि आज दुनियाँले हेरिरहेका छन् नि, अथवा नरेशलाई कोही मान्छेले प्रयोग गरेको, कुनै केटी छोरी मान्छेले प्रयोग गरेर अवाञ्छित किसिमको लाभ लिन यदि खोजिएको भने पनि म उहाँहरूलाई होसियार भन्न चाहन्छु। आज एउटा हत्याराले एउटा सोझी मान्छेलाई यसरी हत्या गर्यो भने पक्कै पनि तपाईँहरू पनि कतै नरेशको झुटो मायामा फसेर त्यो किसिमको चाहिँ एउटा हरकत तपाईँहरूले गर्न सहयोग गरेको हो भने तपाईँहरू पनि होसियारी हुनुहोस्। आज एउटाले त्यो किसिमको दुष्कर्म गरेर एउटा राम्रो नेपालकी छोरी गाउँकी छोरीलाई त्यति राम्रो पढ्दा पढ्दै आफ्नोभन्दा धेरै योग्यता र क्षमता भएको मान्छेलाई उसले त्यो किसिमको बर्बर किसिमको चाहिँ दमन गरेर हिंसा गरेर घर आएपछि हिंसा गरेर यति बेपत्ता पारिएको हो भने अर्थात् ऊ आफैले जा मतलब चाहिँ त्यो किसिमको चाहिँ बर्बरतापूर्ण घटना यदि घटाएको हो भने तपाईँहरू पनि सचेत हुनुहोस्। आज एकजनालाई गरेको हत्याले भोलि अर्कोलाई पनि गर्न सक्छ। त्यस्ता खालका कुकृत्य पात्रहरूबाट दैत्य स्वभावका मानवहरूबाट हामी सुरक्षित हुनुपर्छ। र अर्को कुरा मलाई के लाग्यो लाग्छ भने आज छोरा मान्छेले चाहिँ कतिपय ठाउँमा जानेर नजानेर विभिन्न तरिकाले गल्ती गरिरहेका हुन्छन्। त्यो कुरामा चाहिँ छोरी मान्छेले बोल्यो भने के हुँदो रहेछ, छोरी मान्छेकै विरुद्धमा अर्को प्रतिकार हुँदो रहेछ क्या होइन। तर छोरी मान्छेले अब एक प्रकारले केही कुराहरू सानोतिनो गल्ती गर्यो भन्दैमा अथवा तपाईँको चाहिँ त्यो किसिमको सामान्य हामीले देखिरहँदा पनि एक किसिमको दमन सहनुपर्ने कुराहरू छ। अब यो विषयमा पनि अहिलेको 21औँ शताब्दीमा अब छोरी मान्छे छोरा मान्छेलाई पनि एक प्रकारको बोल्ने अधिकार छ। सानसानो कुरामा पनि हामी चाहिँ बोल्ने बानी गर्नुपर्छ, अभ्यास हामीले गर्नुपर्छ होइन। कतिपय कुराहरू श्रीमान श्रीमती बिचमा पनि देखा परेका सामान्य समस्याहरूलाई पनि खुलेर सेयरिङ गर्ने, कुनै समय 10 मिनट समय लिएर एक आपसमा चाहिँ आफ्ना गल्ती कमजोरीहरूलाई चाहिँ अब आइन्दा यसो नगर्ने, अब यस्तो यस्तो भयो, यसलाई चाहिँ एकअर्काले एक्सक्युज गरेर सचिनी सुध्रिनी र आफ्नो घरलाई समाजलाई र देशलाई राष्ट्रलाई राम्रो बनाउने कुरामा हामी सबैजना लाग्नु पर्दछ। र यो घटनाले धेरै कुराहरू हामीले सिकाएर गएको छ, धेरै कुराहरू हामी सिक्न बाध्य पनि भएका छौँ र हामी सचेत हुनुपर्ने बेला छ। सबै कुरामा चाहिँ हामी एकदम चनाखोपूर्ण रहौँ र यस्ता खालका कुकृत्य खालका विरुद्धमा यस्ता खालका दैत्य स्वभावका मान्छेहरूको विरुद्धमा हामीले आवाज उठाउनैपर्छ, जसले गर्दाखेरि आज विश्वभरि नै नेपालको बदनाम भएको छ। यो घटनाले आज हामी मात्र होइनौँ, विश्वभर छरिएर बसेका नेपालीहरू रोइरहनु भएको छ। एउटा दैत्य स्वभाव गरेको मान्छेको कारणले गर्दा आज नेपालको पनि बदनाम भएको छ होइन। त्यसले गर्दाखेरि हामीले यो कुराहरूमा अलिकति ध्यानपूर्वक सोचेर मात्रै बोल्ने गरौँ, अर्कालाई असर पर्ने किसिमले अर्कालाई दुख्ने किसिमले हामीले यो घटनालाई अतिरञ्जित काम नगरौँ। म अन्त्यमा हजुरलाई यही कुरा भन्न चाहन्छु। बस यहाँको जुन दुःख छ त्यो दुःखलाई हामीले समाधान त गर्न सक्दैनौँ, यहाँलाई हामीले सान्त्वना दिन सक्छौँ मात्रै, बाध्य छौँ हामी पनि होइन। र यहाँलाई यहाँको जुन भान्जी हुनुहुन्छ जुन नातिनी हुनुहुन्छ उहाँले न्याय पाउनुहुनेछ भन्ने हामी आशा गरौँ। र जुन अहिले अपराधी करार हुने अवस्थामा हुनुहुन्छ उहाँको श्रीमान नरेश भट्ट, उहाँलाई उहाँले यदि त्यो गर्नुभएको हो भने उहाँलाई हदैसम्मको कारवाही होस् हामी पनि त्यही कामना गर्छौँ। हजुरलाई धन्यवाद। हस् धन्यवाद हजुरलाई। एडमिसन ओपन जुम ब्युटी एकेडेमी नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी। अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। अनलाइन सोफा सेन्टर वसुन्धरा काठमाडौँ, फोन नम्बर 9851334867। विश्वास दिँदै अघि बढ्दै।